त्यतिखेर हाम्रो बिचमा जसपाका प्रभावशाली नेता प्रदीप यादव हुनुहुन्छ। प्रदीप यादवजी, तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँले टिकटक बन्द गर्ने सरकारको निर्णयको किन स्वागत गर्नु हो, किन भन्नु त, के कारणले यसको आधार दिनुहोस् एक दुई तिन। सरकारले एकदमै जायज र समय सान्दर्भिक निर्णय गरेको छ। सबभन्दा पहिले मैले नेपाल सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। यो टिकटक बन्द अहिले मात्र होइन, पहिला नै बन्द गर्नुपर्ने अवस्था थियो, तर अहिले आएर पनि अलिक ढिलो नै भयो, तर पनि सरकारको निर्णय एकदम जायज छ र समय सान्दर्भिक छ। हैन, किन जायज छ, समय सान्दर्भिक छ, यसको आधार दिनुहोस् एक दुई दिन। यसको आधारहरू धेरै छ, एउटा आधार छैन, होइन। नम्बर एक, जब यो देशमा धार्मिक सद्भाव बिथोल्ने प्रयास भइरहेको थियो, होइन, जब यो देशमा सबै समुदायको बिचले सबै समुदायका मानिसहरू एक आपसमा रहेर कहिल्यै पनि सद्भाव बिगार्ने कोसिस भएन र सबै दिन राम्रोसित बस्यो, तर त्यो टिकटकको माध्यमले बिचमा जुन प्रकारको खेल भयो, त्यो धर्ममाथि खेलवाड गर्ने, कसैको संस्कृतिमाथि खेलवाड गर्ने, कसैको वेशभूषामाथि खेलवाड गर्ने, समुदाय समुदायमा बाँट्ने, एकतामाथि खलल पुर्याउने, यो सबै काम चाहिँ बढी सामाजिक सञ्जालको बढी दुरुपयोग चाहिँ टिकटकको माध्यमबाट नै भयो। त्यति मात्र होइन, टिकटकको धेरै फेक आइडियाहरू बनाएर अनि चाहिँ सामाजिक सद्भाव बिथोल्ने कामहरू भयो, त एउटा केही मात्र कुरा छैन। अर्को प्रसङ्गमा जाने हो भने हाम्रा नेपालका कलिलो उमेरका युवा युवतीहरू पढ्ने बेलामा पढाइ नगरिकन त्यो टिकटकको स्टार बन्ने लोभमा, अब यो स्टार के हुन्छ तपाईँ हामी बुझेकै नै छौँ, स्टार बन्ने लोभमा चाहिँ दिनहुँ चाहिँ स्कुल नजाने, कलेज नजाने र टिकटक बनाउनेको चक्करमा दिनभरि कुवाँ, नदी, खोला, किनार र कुन कुन ठाउँमा टिकटक चाहिँ बनाउँदाखेरि राम्रो हुन्छ त्यतातिर जाने र पढाइ नदिने कलिलो उमेरका युवा युवतीहरूको जीवन नै बर्बाद भइरहेको थियो। अर्को कुरा, धेरै युवा युवतीहरू त्यो टिकटक बनाउँदा आफ्नो ज्यान नै गुमाएको छ, उसले आत्महत्या पनि गरेको कुरो उदाहरणहरू एउटा छैन, सयको नेपालमा छ। मेरो पर्सा जिल्लामा कुरा गर्ने हो भने दुई तिनवटा युवा युवतीहरू त नदीमा नै डुब्यो यो टिकटक बनाउने चक्करमा, सानो सानो उमेरमा, किनकि लाइभ देखाउने बेलामा पछाडि जाँदा जाँदा त्यो डुब्यो। अरू चाहिँ धेरै चाहिँ एउटा मात्र छैन, अरू धेरै चाहिँ यो विकृति चाहिँ यो टिकटकको माध्यमले आएको थियो। तपाईँले टिकटकले विकृति ल्यायो भनेर भनिरहँदाखेरि नेताहरूले विरोध गरेका छन्, तपाईँलाई थाहा छ, गगन थापा, विश्वप्रकाश शर्मा, शङ्कर पोखरेल, रवि लामिछाने लगायतका नेताहरू, राजेन्द्र निगदेलले विरोध गर्नुभएको छ टिकटक बन्द गर्ने सरकारको निर्णय तत्काल फिर्ता लिनुपर्छ। हेर्नुहोस्, उहाँहरूले विरोध गर्नुभएको छ, मैले पनि मिडियामा सुने, होइन, त्यसैले मैले उहाँहरूलाई मेरो प्रश्न पनि छ कि जब त्यो नेताजीहरूलाई जानकारी नै थियो हाउसमा, उहाँहरू त शङ्कर पोखरेलजी बाहेक बाँकी त सबै नेताजीहरू त हाउसमा हुनुहुन्छ, सदनमा त हुनुहुन्छ, र यो देशमा जब सामाजिक सञ्जाल मार्फत टिकटक मार्फत जब हाम्रा समुदायमाथि एट्याक भइरहेको थियो, धर्ममाथि एट्याक भइरहेको थियो, हाम्रो संस्कृतिमाथि एट्याक भइरहेको थियो, हाम्रो वेशभूषामाथि एट्याक भइरहेको थियो, तब त नेताहरू कहाँ कुन दुलोमा बस्नुभएको थियो? नेताहरू त्यो बोल्ने दम थिएन उहाँहरूको सदनमा, एक दुईचोटि बोल्दाखेरि पनि माने कुन भाषामा बोल्नुभएको थियो हामीले जानकारी छैन, लुकेर चाहिँ बोल्नुभएको थियो त्यो हामीलाई जानकारी छैन। त्यसैले त्यो नेताहरूमध्येबाट धेरै नेताहरू त टिकटकले जन्माएको छ, उहाँले नेतै नै टिकटकले बनाएको छ, रातारात नेता बन्नुभएको छ, न मेहनत छ, न काम छ, न जनतामा लगानी छ, बिना लगानीको जनतामा त धेरैजना त्यसमाको त नेता बन्नुभएको छ, त्यसैले उहाँहरूलाई धेरै बेचैनी भएको छ, अहिले बर्दाश्त भइरहेको छैन कि कसरी सरकारले प्रतिबन्ध लगाइदियो, त्यो त हाम्रो पसल नै बन्द हुने भयो। त्यसैले जसको पसल बन्द भइरहेको छ, राजनीतिक पसल, त्यो मौसमविद नेताहरूलाई धेरै बेचैनी भएको छ, होइन, तर आम नेपाली नागरिक खुसी भएको छ, आम नेपाली नागरिक र जनताको हकमा यो सरकारको निर्णय छ, त्यसैले यो सरकारको निर्णय जायज छ, समय सान्दर्भिक छ, किनकि यो एप, यो डेटा त कहाँ गइरहेको छ, यो त चिनिया एप हो, यो त चिनमा हाम्रो डेटा गइरहेको छ, हाम्रो सारा गोपनीयता चिनमा गइरहेको छ, लाखौँ रुपैयाँ हाम्रो सबै चिनमा गइरहेको छ, पैसा पनि जाने, हाम्रो डेटा पनि जाने, हाम्रो सुरक्षाको चुनौती पनि हुने, त्यसैले सुरक्षाको चुनौतीको कारण होइन यो, अब बताउनु न तपाईँ, नेपाल मात्र होइन, भारत पनि पहिला बन्द गरेको थियो,
अमेरिका पनि बन्द गरेको थियो, पाकिस्तान पनि बन्द गरेको थियो, नेदरल्यान्ड बन्द गरेको थियो, बेलायत बन्द गरेको थियो, बेल्जियम बन्द गरेको थियो, लात्भिया बन्द गरेको थियो, तर अधिकांश देशहरू बन्द गरेको छ नि त, के बन्द गर्यो त? कहीँ न कहीँ त्यसका डेटा चोरी हुने, त्यसका देशको सुरक्षामा चुनौती आउने, त्यसैले नेपालमा पनि त्यसै सन्दर्भमा प्रचण्ड सरकारले जुन साहसी निर्णय गरेको थियो त्यो ऐतिहासिक र साहसी निर्णय हो, सबै सरकारले गर्न सक्दैन, तर प्रचण्ड सरकारले जुन निर्णय गरेको छ यो नेपाली जनताको हकमा निर्णय भएको छ र देशको हकमा निर्णय भएको छ र देशको सुरक्षाको हिसाबले निर्णय भएको छ, त्यसैले यो समय सान्दर्भिक छ। नेताहरूलाई धेरै नेताहरूलाई बेचाइनी छ, तपाईँले प्रश्न गर्नु भएको छ जस्तो टिकटकर नेताहरूलाई मेरो प्रश्न भनेर प्रदीप यादवले प्रश्न गरिरहँदाखेरि सुरक्षाको चिन्ता ठुलो कि टिकटक ठुलो भन्नुभएको छ किन? हो, निश्चित रूपमा मैले भने नि हाम्रो डेटा चोरी भइरहेको छ, हाम्रो सामाजिक सद्भाव बितुलिरहेको छ, हामी सदियोदेखि एक ठाउँमा बसेको सबै समुदायमाथि खलल पुर्याउने टिकटक गरिरहेको छ, त त्यसमा चाहिँ नेताहरूले चिन्ता नहुने र टिकटकमाथि धेरै चिन्ता हुने होइन? हाम्रो डेटा त्यहाँदेखि चिनमा जाने, त्यसमाथि नबोल्ने, हिँड्दै छैन चुले बोल्ने, हाम्रो डाटा, हाम्रो डाटा सबै गइरहेको छ, हाम्रो सुरक्षा सेट भइरहेको छ। आज तपाईँ साइबरमा जानुहोस् त नेपाल प्रहरीका, साइबर क्राइममा जानुहोस् त, च्याङको च्याङ छ निवेदन, सबै अधिकांश चाहिँ निवेदन चाहिँ हाम्रो टिकटकको नै छ, अधिकांश निवेदन टिकटकमा नै छ। किन छ? टिकटकमा चाहिँ फेक आइडी बनाउने, भिडियो कहाँको एकअर्काको जोड्ने, भिडियो जोडेर एकअर्काको गाली गर्ने, एकअर्काको सद्भाव बिगार्ने, व्यक्तिमाथि मतलब उसको आचरणलाई बर्बाद पार्ने, उसको चरित्र हनन गर्ने, त्यो सब काम भइरहेको थियो, नेताहरूले जानकारी दिएन। त्यसै कारण यो सबै यो नेताहरू के टिकटक विशेषज्ञ हुने, उहाँहरू टिकटकमा पढाइ गर्नुभएको छ, उहाँले टिकटकबाट धेरै ज्ञान छ, उहाँले यति बेचाइनी छ कि मैले पहिला पनि भने अहिले पनि भनिरहेको छु, कुन नेताले धेरै बेचाइनी छ? जुन नेतालाई टिकटकले रातारात नेता बनायो, जनतामा लगानी छैन, फोकसबाजी गरेर जनतालाई ठग्नु छ, सस्तो लोकप्रियताको लागि फेक आइडी बनाएर जनतामा चाहिँ प्रभाव पार्ने अनि जनतालाई मलाई मत लिने तर जनताको काम नगरिदिने, त्यस्ता नेतालाई धेरै बेचैनी छ। तर यो चाहिँ जुन निर्णय भएछ टिकटकमा प्रतिबन्ध, तर सरकारले गलत निर्णय गर्यो, सरकारले गलत कदम चाल्यो भन्नेहरू पनि छन्, तपाईँले कसरी हेर्नु भएको छ? अब प्रचण्डले हाम्रो देशमा अभिव्यक्ति स्वतन्त्रतामाथि पनि प्रहार गर्न थाल्नुभयो टिकटक बन्द गरिसकेपछि, र उहाँ अब कुन मोडलको शासन व्यवस्थामा जाँदै हुनुहुन्छ, उत्तर कोरियाको भन्नेहरू पनि छन् नि भाइ। अब हेर्नुहोस्, अब मैले पहिले पटक पटक म तपाईँले भनिरहेको छु कि सस्तो लोकप्रियतामा बस्ने नेताजीहरूलाई धेरै बेचैनी छ, किनकि रुझान कति कतातिर जान्छ होइन? उहाँहरू रुझान हेर्नुहुन्छ, मिडियामा के आयो त, मिडियामा कुन चिजको फोकस बढी गऱ्यो त, त्यसैले त्यो हिसाबले हाम्रा केही नेताहरू मिडियाको हिसाबले बोल्नुहुन्छ, बढी चाहिँ फोकस बढी जुनमा आउँछ नि त्यसै अनुसार बोल्दिने के त्यो नेताहरू, किनकि मैले म चर्चित भइहाल्छु, त्यसले सस्तो लोकप्रियताको लागि बोल्ने नेताहरूलाई देशको शान्ति सुरक्षाको चिन्ता छैन, देशमा चाहिँ सामाजिक सद्भावको चिन्ता छैन होइन, हाम्रो परिवारमाथि एट्याक भइरहेको छ त्यसको चिन्ता छैन, हाम्रो संस्कृतिमाथि एट्याक भइरहेको छ त्यसको चिन्ता छैन, हाम्रो एकतामाथि खलल पुर्याउने काम टिकटकले गरिरहेको छ त्यसको चिन्ता छैन, तर उहाँहरूको आफ्नो पसल अब बन्द हुन्छ त्यसको चिन्ता बढी छ के? उहाँहरूको आफ्नो जुन पसल खुद्रा पसल खोल्नुभएछ नि, अब त्यो टिकटक बन्द भयो, अब खुद्रा पसल बिस्तारै बिस्तारै सेलाएर जान्छ, हराउँछ, त्यसैले बढी उहाँहरूको चिन्ता भएको छ। त्यसैले म खुलेर त्यो नेताहरूको विरोध गरेको छु, जुन नेता मौसमविद हुन्, मौसम अनुसार बन्छ, मिडियाको भाषा बोल्छन्, बढी फोकस कुनमा आउँछ त्यसकै अनुसार बोल्छन् होइन, देशको देशको हितमा देशको हकमा हुँदैन, निर्णयको पक्षमा हुँदैन, म त जुन देशको हकमा हुन्छ त्यसको पक्षमा मैले बोलेको छु र हामी म कायम पनि छु त्यो कुरामा। त्यसैले सरकारको यो निर्णय फिर्ता हुँदैन त, सरकारले यो निर्णयबाट आफूलाई चाहिँ ब्याक गराउँदैन किन ब्याक गर्ने? यस्तो राम्रो निर्णय जब सरकार बन्द गर्छ भने र ब्याक हुन्छ भने यो त मुलुक बर्बाद हुन्छ, मुलुक बर्बाद हुन्छ, किनकि यो सरकारको निर्णय उपयुक्त मात्र छैन, समय सान्दर्भिक छ र सबै दृष्टिकोणले महत्त्वपूर्ण छ, किनकि पछिल्लो मैले पटक पटक भनिरहेको छु पछिल्लो समयमा सामाजिक सञ्जालले दुरुपयोग गरेर नेपालमा बसोबास गर्ने विभिन्न समुदाय धर्म संस्कृति वेशभूषा व्यक्तिहरूमाथि सामाजिक सद्भाव पारिवारिक एकता
खलल पुर्याउने काम भइरहेको थियो, यसमा कसलाई जानकारी छैन। सामाजिक सञ्जालहरू मध्ये सबभन्दा बढी टिकटकको धेरै भूमिका छ, हाम्रो समाज बिगार्ने, हाम्रो समाजमा एकतालाई खलल पुर्याउने धेरै टिकटकको भूमिका छ। उदाहरणको लागि भन्नुभयो भने तपाईँले, म पहिला पनि भने, ए धार्मिक सद्भाव बिथोल्ने काम पहिला भएको थिएन, हिन्दू मुस्लिम गराउने काम चाहिँ यो टिकटकले कम गर्यो, तपाईँलाई नेताहरूलाई यो दिमागमा घुसेको थिएन, यो टिकटकले के गरिदिएको छ, हिंसात्मक भाषण दिने, एकअर्काको धर्ममाथि आँच पुर्याउने, अभिव्यक्ति चाहिँ एकदम आक्रामक पुर्याउने, एकअर्काको चाहिँ धर्मलाई बिथोल्ने बिथोल्ने काम चाहिँ अभिव्यक्ति दिने, यो हो यो टिकटकको माध्यमबाट भएको थिएन। त्यसैले यो विषयमा टिकटक र जुन टिकटक र टिकटकका विशेषज्ञ नेताहरू हुनुहुन्छ होइन, उहाँहरूले के यो दिमागमा थिएन कि देशमा सामाजिक धार्मिक सद्भाव चाहिँ बिग्रिरहेको छ, अनि सस्तो लोकप्रियताको लागि चाहिँ यहाँ टिकटकको चाहिँ विरोध गर्ने बन्द भएकोमा चाहिँ उहाँहरूलाई यो कुराको अवगत छैन। त्यसैले यो जुन नेताजीहरूलाई धेरै बेचैनी छ, त्यो किन बेचैनी छ भने उहाँहरूको खुद्रा पसल कहीँ बन्द नभइहालोस्, देशको हकमा जनताको हकमा यो टिकटक प्रतिबन्ध भएको छ, यसलाई युवा युवतीलाई बचाएको छ, नागरिकलाई बचाएको छ होइन, तर नेताहरूको पसल बन्द हुने स्थिति आएको छ। जुन टिकटकै नेताहरू हुनुहुन्छ, मौसम वैज्ञानिक, उहाँहरूले धेरै बेचैनी भइरहेको छ मलाई जानकारी छ, किनकि उहाँ काम नगर्ने, टिकटक माध्यमबाट फोकस गर्ने, जनतालाई ठग्ने, कति दिन ठग्नुहुन्छ, कति दिन पसल चल्छ। त्यसैले यो जुन प्रकारको हाम्रो समाजमा विसङ्गति विकृति अराजकता फैलाउने प्रवृत्तिलाई नियन्त्रण गर्ने यो यो सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएको छ, यो निर्णय सोरेयाना, भोजपुरी भाषामा बोल्ने हो भने सोरेयाना जायज छ र समय सान्दर्भिक छ, यसमा सरकारलाई हामीले साथ दिनुपर्छ, जायज काम छ, जायज कामले हामी सांसदहरूले सरकारको साथमा उभिनुपर्छ, खडा हुनुपर्छ, सरकारको साहसी निर्णयको चाहिँ सहयोग गर्नुपर्छ, राम्रो निर्णयको सहयोग नगर्ने अनि गएर चाहिँ अब के भन्छ डान्स गरेर टिकटक स्टार बन्ने अरे त्यसरी हुन्छ र होइन। तपाईँलाई थाहा छ, तपाईँले जुन कुरा गर्नुभयो नि प्रदीपजी, जस्तो नेपाल सरकारले चिनिया सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाएको कुरा तपाईँले भन्नुभयो, टिकटक चिनले छ नि उत्पादन गर्यो तर प्रयोग त नेपालले गर्यो नि त, फेरि म त्यही भनिरहेको छु कि हाम्रो डेटा सबै चिनमा गइरहेको छ, हाम्रो डेटा कसरी गइरहेको छ, चिनमा कसरी गइरहेको छ, हाम्रो डेटा कसरी गइरहेको छ तपाईँ हामीलाई जानकारी छैन, अवगत छैन, यो हामीसित यो नियन्त्रण गर्ने उपायहरू छ, उपकरण छ नेपाल सरकारसित, छ बताउनुहोस्, हामीसित यसको उपकरण छ नियन्त्रण गर्ने, त्यो डाटा हामी चलाइरहेछौँ, हामी चलाइरहेछु, नेपाल सरकारले त निर्णय गर्यो बन्द गर्नलाई, तर आजसम्म चलिरहेछ टिकटक, अहिले पनि केही सामाजिक सञ्जाल मार्फत चलिरहेको छ, किनकि केही यो नेटको जमाना छ, कोही कसैले भिपिएन लोड गरेर चलाइरहेछ, कसैले केही कारणले चलाइरहेको छ, अहिले पनि सरकारले यसमा धेरै काम गर्नु बाँकी नै छ, अहिले भिपिएनमा लोड गरेर पनि चलाउन सुरु भएको छ, त्यो पनि त्यसमा ध्यान दिनुपर्छ, किनकि यो सबै डाटा भिपिएन लोड भयो भने झन् चाहिँ हाम्रा नेपाली दाजुभाइ चाहिँ खतरामा पर्छ, किनभने किनभने तपाईँको उसको ब्याङ्कको खाता चोरी हुनसक्छ भिपिएनको कारणले गर्दा, त्यो विज्ञहरू बताउँछ। त्यसैले नेपाल सरकारले त्यसमा पनि काम गर्नुपर्छ, किनकि यो चाहिँ अब म तपाईँले पटक पटक भनिरहेको छु नि, यो डेटा चाहिँ एकदमै दुरुपयोग भइरहेको छ, र यो डेटा हामीसित छैन, यो सबै चाइनासित सञ्चालित छ, यो चिनिया प्राविधिक कम्पनी जुन छ बाइट ड्यान्सको समितमा रहेको यो टिकटक हो, नेपालमा यसको केही ऊ छैन, त्यो नेटको माध्यमले मात्र चाहिँ चलिरहेको छ, एप्स छ, एप्स दिएको छ, त्यो माध्यमले चलिरहेको छ, हामीसित त केही छैन, उपकरणै छैन नेपालसित। त्यसैले नेपाल सरकारले जुन प्रकारको यो साहसी निर्णय गरेको छ यो टिकटक बन्द गर्ने, यो जायज छ, समय सान्दर्भिक छ र सबै दृष्टिकोणले उपयुक्त छ र शान्ति सुरक्षाको हिसाबले पनि उपयुक्त छ, देश र जनताको हकमा पनि उपयुक्त छ, सबै नागरिकको हकमा पनि उपयुक्त छ, युवा युवतीको चाहिँ बचाउनको लागि पनि उपयुक्त छ, शिक्षा दीक्षामा मन लागोस्, अब चाहिँ शिक्षामा पढ्छ नि,
16 वर्षका 15 वर्षका युवा युवतीहरू चाहिँ पढाइ नगरिकन दिनभर टिकटक स्टार कसरी बन्ने, त्यो लोभमा दिनभर टिकटक बनाउने चक्करमा लागिरहेको थियो। होइन प्रदीपजी, जसरी तपाईँले चाहिँ समर्थन गर्नुभएको छ, तपाईँको पार्टी अध्यक्ष उपेन्द्र यादवको समर्थन छ कि छैन, अनि तपाईँकै पार्टीको प्रवक्ता मनिष सुमनले मसँग हिजो प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा चाहिँ सरकारको निर्णय गलत छ, टिकटक बन्द गर्न हुँदैन भन्नुभयो। अब हेर्नुहोस्, पार्टीको अधिकारी जिम्मेवार भएको छैन, त्यसैले कसैले व्यक्ति व्यक्तिमा बोल्छ, म त्यसको चाहिँ व्यक्तिवादीको कुरामा गर्न चाहदिनँ, तर म जनता समाजवादी पार्टीको संसदीय दलको प्रमुख सचेतकको नाताले र म एउटा प्रतिनिधि सभाको सदस्यको नाताले म क्लियर छु यसमा, यो टिकटक बन्द गर्नु सरकारको निर्णय जायज छ र समय सान्दर्भिक छ। र यसमा माननीय हाम्रो सरदेव उपेन्द्रजीको जो कुरा गर्नुभयो, त मलाई मेरो व्यक्तिगत कुरा उहाँसित भएकै नै छ, उहाँ पनि उहाँको पनि समर्थन छ, यसमा तपाईँ दुःख नहुनुहोस्। थ्याङ्क यू सो मच प्रदीपजी, समय दिनुभयो, नेपाली बसलाई तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच।